subscribe to my channel and also press this bell icon and get latest video notifications. This is absolutely free. ये आँखा तो कस्तो बैगुनी आँखा बिहानै उठेर मैले नै तँलाई धोइदिन पर्नी दिउँसो घाम लाग्दा चश्मा पनि लाइदिन पर्नी अनि राम्रो राम्रो कुरा हर्दै तँले हेर्नी राम्रो राम्रो कुरा चाहिँ तँ हेर्नी तँले हेरुन्जेल म चाहिँ अगाडि उभिएर बस्दिन पर्नी ए आँखा तँ कस्तो आँखा हेरेर आनन्द तैँले लिनी तेरो गल्तीले कुटाइ चाहिँ मैले अर्काकी श्रीमतीलाई झिमेक्क नगरी तँ हेरिरहने तैँले भनेका सबै मैले मान्नु पर्ने पुरुषसँग भेटे अनुहार मात्रै हेरिरहन्छस् तँ कम बाठा छस् महिला भेटे शरीरभरि दौडिन्छस् कुदृष्टि तैँले लाउने इज्जत चाहिँ मेरो जाने फलानाको हेराइ कस्तो नराम्रो भनेर ए आँखा तँ कस्तो आँखा तैँले देखेर खा भनेपछि मैले खानेकुरा खानु पर्ने तैँले देखेर रोजेको लुगा मैले लाइदिनु पर्ने तँ निदाएपछि मात्रै म सुत्दिनु पर्ने तेरै लागि मात्रै मैले कति बाँचिरहनु पर्ने ए आँखा तँ कस्तो आँखा अब आँखा आँखा झनक्क रिसाए ए मनुष्य कति बोल्छस् ए मनुष्य तँ कति बोल्छस् जे जस्तो भए पनि मैले तँलाई गुण पनि त लागेको छु मैले सोधेँ के गुण लागेको छस् तेरो श्रीमती त आखिर मैले हेर्दै र छानिएको तेरो श्रीमती त आखिर मैले हेरेर छानिदिएको हो अहिले त्यहीसँग रमाएर त बसिरहेछ हस् त धन्यवाद।